छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य श्री जनकराज जोशी, समय 3 मिनट। यसपछि मान्य श्री प्रेम सुवाल। सामान्य सभामुख महोदय, अत्यन्त सानो मन लिएर यो स्थानीय तहको शासन सञ्चालन विधेयक तर्जुमा गरिएको छ र केही प्रावधानहरू यस्ता छन् जो संहिताको प्रतिकूल देखिन्छ। उदाहरणको लागि साना साना कुराहरू, नाम र केन्द्र तोक्ने, वडाको सङ्ख्या र सिमाना तोक्ने जस्ता अधिकारहरू पनि केन्द्रमा राखिएको छ, सङ्घीय सरकारमा राखिएको छ। यसै गरी प्रदेश सरकारलाई यो विधेयक अनुसार प्रदेश सरकारलाई एउटा रेफरल बडीको रूपमा मात्रै हेरिएको छ। सम्भवतः हामीले संहिता जुन हिसाबमा सोचेका हौँ त्यो रूपमा, त्यो चाहिँ मर्म र भावना अनुरूप यो विधेयक प्रस्तुत हुन सकेको छैन र साँघुरो वर्गीकरणको आधार लिइयो। संहिताको लागि जुन अधिकारहरू प्रत्यायोजन गर्न खोजिएको छ त्यसको वर्गीकरण अत्यन्त साँघुरो भयो। स्मरण रहोस्, ध्यान दिइयोस् यो व्यवस्थापिका संसदले कि यसको आधार जनसङ्ख्या र आन्तरिक आयलाई मात्र लियो। स्मरण रहोस्, जनसङ्ख्या र आन्तरिक आय मात्र, त्यति मात्रै हुनु हुँदैन, यसको भित्र भूगोल, पूर्वाधार र प्राकृतिक सम्पदालाई पनि आधारको रूपमा हेरिन्थ्यो। भूगोललाई सर्वथा यसले नजरअन्दाज गरेको देखिन्छ। सम्भवतः यो स्लिप भएको हुनुपर्छ भन्ने म अनुमान लगाउँछु। संविधानको भावना पनि त्यो होइन, जनसङ्ख्या र भूगोललाई नै हामीले सँगसँगै लिएर हिँडेका छौँ भने यहाँ भूगोललाई सर्वथा यसलाई चाहिँ मिनिमाइज गरिएको छ, अन्डरमाइन गरिएको छ। र एउटा जुन फिस्कल कमिसनको क्षेत्राधिकार अतिक्रमण गर्यो, यी सबै चिजहरू के कति चाहिँ हामीले दिने हो, के कति राजस्वको बाँडफाँड गर्ने हो भन्ने कुरा फिस्कल कमिसन वित्तीय आयोगको अधिकारको क्षेत्राधिकारको विषय हो। हामीले यो ऐन मार्फत एउटा प्यारल समानान्तर संरचना हामीले खडा गरिदियौँ र त्यसले के भनिदियो त भन्दा राजस्वको बाँडफाँड समिति भनेर भनिदियो र त्यो राजस्व बाँडफाँड समितिले प्रदेश, गाउँ र नगरपालिका बिच 2 वर्षको लागि राजस्वको बाँडफाँड, स्मरण रहोस्, राजस्वको बाँडफाँड र भार र आधार तय गर्ने भनेर भनिदियो। अब कहाँ रह्यो, हामी वित्तीय आयोग किन चाहियो यदि त्यसले नै गर्ने हो प्रदेशमा अथवा सङ्घमा त्यसैले 2 वर्षको लागि, त्यो पनि करिब करिब हामी केन्द्रमा 3 वर्षको हुने गर्छ, त्यसलाई मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्छौँ, मध्यकालीन संरचना, आधारभूत संरचना भनेर भनिन्छ एमटिइएफ। सम्भवतः यता चाहिँ नि 2 वर्षे आधार बनाएर त्यहाँ लिएर गएको छ, सम्भवतः यो पनि हामीले सोचिएको होइन होला भन्ने लाग्छ। यसमा पनि म सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु र केही अस्पष्टताहरू छन्। उदाहरणको लागि कार्यकारी अधिकृतको नियुक्ति कानुन बमोजिम हुनेछ के भने आयो, कुन चाहिँ कानुन, अब फेरि कानुनको पनि कानुन कि तोकिए बमोजिम भन्ने हुन्छ, कानुन बमोजिम कस्तो मस्यौदाकार होला, यो विचित्र लागिरहेछ, को मस्यौदाकार हुनुहुन्छ, उहाँको क्षमतामाथि म प्रश्न चिन्ह राख्छु। र तहगत प्रणाली अपनाउने भनेर भनिदियो, अब यो होल निजामती प्रशासनकै एउटा आमूल परिवर्तन ल्याउन खोजेको छ, त्यो हो तहगत प्रणाली। धेरै पटक कोसिस गरिएको हो, धेरै पटकका प्रशासन सुधार आयोगहरूले नेपालमा तहगत प्रणाली लागू गर्न खोजेको हो, यति ठुलो डिपार्चर गर्न खोजिएको छ यसबाट, यो अत्यन्त गहिराईको विषय हो, त्यसतर्फ सबैको ध्यान आकर्षण गराउँछु। धन्यवाद।